नमस्ते साथीहरु, आजको यस भिडियोमा नेस्टेड इफ एल्स को बारेमा जानकारी दिन गइरहेको छु। नेस्टेड इफ एल्स भनेको इफ हो पनि भित्रमा अर्को इफ कन्डिसन जतिसुकै पनि इफ एल्स इफहरु चाहिँ जोड्दै आउने भन्ने छ हैन। मैले अगाडिको भिडियो रेकर्डिङ गर्दै थिएँ, साउन्ड चाहिँ नआएर फेरि यही भिडियो अहिले चाहिँ फाइल बनाइरहेको छु। यसलाई चाहिँ देखाउँदै छु हैन मैले। यहाँनिर म अगाडिकै कपी गरेर ल्याएको छु। नम्बर इक्वल टु 5 इफ नम्बर इक्वल टु ग्रेटर देन अर इक्वल टु 0। यदि 0 छ भने चाहिँ यदि 0 हो र 0 भन्दा बढी छ भने चाहिँ अब चाहिँ यहाँ भित्रको यो चाहिँ यति रन हुन्छ। यति मध्येमा पनि फेरि 0 त छ भनौं, अहिलेलाई 0 गर्दियौं हैन। यहाँ 0 छ, नम्बर 0 त छ भनेर यस भित्र गयो। 0 छ, 0 भन्दा बढी छ भने नि यस भित्र गयो। अब 0 इफ नम्बर इक्वल टु 0 भयो भने यति मात्रै ट्रु कन्डिसन हुन बित्तिकै डाइरेक्ट यो इफ छ, यो इफ कन्डिसनबाट डाइरेक्ट बाहिर आउँछ। डाइरेक्ट यसरी यो कन्डिसन रन हुन बित्तिकै डाइरेक्ट सिधै तल आउँछ। यहाँ अरु तलतिर कुनै कोड छ भने तलतिर रन हुन्छ। मानौं अब मैले यहाँनिर ट्राई गरेँ, यसलाई चाहिँ बाहिर राख्दिएँ, एकदम बाहिर हैन। अब के हुनु पर्यो, यहाँ नम्बर दिस इज 0 छ, दिस इज 0 भएर डाइरेक्ट तलको यो रन हुनु पर्यो हैन। अब एकचोटि रन गरेर हेरौँ, दिस इज 0 यहाँनिर आयो। हेर्नुस्, दिस इज 0, दिस इज द बडी स्टेटमेन्ट। यो चाहिँ अलवेज रन हुन्छ है। स्टेटमेन्ट always run run this statement। यो चाहिँ always रन हुन्छ। अब यदि यो 0 छैन भने, 1 छ भने अब के हुन्छ, इफ नम्बर इज ग्रेटर देन अर इक्वल टु 0। 0 छैन तर ग्रेटर छ, त्यसपछि छिर्नु पर्यो। इफ नम्बर इक्वल टु 0 छैन, यसलाई छोडिदिन्छ। त्यसपछि अब डाइरेक्ट इफ एल्स यदि होइन भने, चाहिँ यहाँ चाहिँ जुनसुकै भयो नि कन्डिसन नभएर यो 0 छैन, यो छैन भने यहाँ आइहाल्यो, यसमा रन भइहाल्यो। अनि यो रन भइसकेपछि डाइरेक्ट यो इफको चाहिँ कन्डिसन, इफ काम चलिहाल्यो इफबाटै भने चाहिँ एल्समा आउँदैन, अनि यो चाहिँ रन हुँदैन। अब डाइरेक्ट सिधै बाहिर आउँछ, कोड तलको रन हुन्छ। जस्तै अब मैले ट्राई गरेँ, राइट क्लिक रन, अहिले हेरौँ पोजिटिभ नम्बर यो रन भयो। अनि यो त जहिले अलवेज रन दिस स्टेटमेन्ट, यो चाहिँ इफ भन्दा बाहिर छ, यसो जहिले रन हुन्छ। यदि अब -1 छ भने के हुन्छ त, अब इफ नम्बर डाइरेक्ट अब यहाँनिर नम्बर इक्वल टु ग्रेटर देन अर इक्वल टु 0 सिधै छँदै छैन, 0 पनि छैन, ठुलो पनि छैन। यो सिधै अब एकैपटक सिधै यसको एल्स कन्डिसनमा जान्छ। यो चाहिँ सिधै तल आउने भयो यहाँबाट डाइरेक्टै। यो मिलेन भने चाहिँ यो भित्रै छिर्दैन, यो चाहिँ यसरी रन हुन्छ। अनि यहाँ आइसकेपछि चाहिँ त्यसपछि यो सकिने बित्तिकै त्यसपछि अटोमेटिक यो त रन भइहाल्छ हैन, अटोमेटिक जहिले रन हुन्छ। अहिले यहाँ ट्राई गरौँ, रन नेगेटिभ नम्बर, दिस इज अलवेज रन, यसरी हुन्छ। आजको भिडियो यति नै। थ्याङ्क यू साथीहरु। अर्को भिडियोमा फेरि अर्को विषयको बारेमा छलफल गर्नेछौँ। नमस्ते।